powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस विशेष कार्यक्रम गरी सम्पन्न। बीपी एक भर्सटाइल नेता भएको र उनको योगदान अतुलनीय रहेको प्रधानमन्त्री देउवाको भनाई। पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने 22 संसदमाथि एमालेले सोधे स्पष्टीकरण। माधव पक्षद्वारा पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष ओलीलाई गम्भीर ध्यान आकर्षण। अर्थतन्त्रलाई उकास्न छिट्टै राहत र पुनरुत्थानका प्याकेज ल्याउने सरकारको तयारी। आर्थिक गतिविधि बढाउन कोरोना नियन्त्रण प्रमुख आवश्यकता रहेको अर्थमन्त्री शर्माको भनाई। टोकियो ओलम्पिक 2021मा 4 खेलमा 5 नेपालीले प्रतिस्पर्धा गर्दै 3 खेलाडीद्वारा जापानमा अभ्यास सुरु। 2 खेलाडी जुलाई 24मा टोकियोका लागि उड्ने। र मध्य चीनमा मुसलधारे वर्षाका कारण कैयौं स्थानहरूमा बाढी र डुबान। दर्जन बढी सहर प्रभावित, कम्तीमा 12 जनाको मृत्यु, सयौंको उद्धार। International School of Tourism and Hotel Management. दर्शकवृन्द, समाचारको सुरुमा आजको कोरोना सम्बन्धी एक अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 1918 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणबाट बुधबार थप 1918 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 6,72,871 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1,475 जना सङ्क्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 6,36,402 रहेको छ। नेपालमा कोरोना सङ्क्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 9,637 पुगेको छ। हालसम्म देशभर 34,95,069 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टाइनमा 301 जना रहेका छन् भने आइसोलेसनमा रहनेको सङ्ख्या 26,832 रहेको छ। अब पूरा समाचार। बीपी कोइरालाको 39औं स्मृति दिवस बुधबार विशेष कार्यक्रम गरी मनाइएको छ। प्रजातान्त्रिक आन्दोलनका पुरुष बीपी नेपाली राजनीतिका सर्वाधिक सम्मानित नेताका रूपमा चिनिन्छन्। यसै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेलेका बीपी एक भर्सटाइल नेता भएको बताएका छन्। 2015 को आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बीपीको योगदान नेपाली राजनीतिमा अतुलनीय रहेको पनि देउवाको भनाइ छ। हेरौँ एक रिपोर्ट। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस बुधबार विशेष कार्यक्रम गरी मनाइएको छ। प्रजातान्त्रिक आन्दोलनका पुरुष बीपी नेपाली राजनीतिका सर्वाधिक सम्मानित नेता तथा नेपाली काङ्ग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। 2015 को आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बीपी बनेका थिए। स्मृति दिवसको अवसरमा सुन्दरी जलस्थित बीपी संग्रहालयमा विशेष कार्यक्रम गरी बीपी कोइरालाको शालिगमा माल्यार्पण गरिएको छ। सो अवसरमा नेताहरूले कोइरालाको राजनीतिक, साहित्यिक एवं बहुआयामिक व्यक्तित्वमाथि चर्चा गरेका थिए। यसैबीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइराला भर्सटाइल नेता भएको बताएका छन्। बीपी स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेसले आयोजना गरेको एक भर्चुअल अन्तर्क्रियामा प्रधानमन्त्री देउवाले राजनीति, साहित्य र मनोविज्ञानको क्षेत्रमा बीपीको योगदान अतुलनीय रहेको बताएका छन्। बीपीले आफ्नो ज्यानको प्रवाह नगरी प्रजातन्त्रका लागि सङ्घर्ष गरेको भन्दै देउवाले बीपीलाई स्मरण गर्दा मात्रै पनि काङ्ग्रेसमा उत्साह बढ्ने बताए। अन्तर्क्रियामा काङ्ग्रेस नेता प्रदीप गिरीले बीपी कोइरालाले गरेको समाजवादको व्याख्या समकालीन विश्वमै अनुकरणीय रहेको उल्लेख गरे। जीवनभर प्रजातन्त्र र मानवाधिकारका लागि कसैसँग कुनै प्रकारको सम्झौता नगरेका कोइरालालाई दूरदर्शी राजनेताका रूपमा स्मरण गर्ने गरिन्छ। 32 वर्षको उमेरमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरी राणा विरुद्ध क्रान्तिको सूत्रपात गरेका बीपी 2007 सालको क्रान्तिका शीर्ष नेता थिए, जुन क्रान्तिका बेलामा 104 वर्षे राणा शासनको अन्त्य भएको थियो। क्रान्तिपछि संविधान सभा निर्वाचन मार्फत प्राप्त उपलब्धिको रक्षा गर्ने मार्गचित्र बनेको थियो, तर राजा कुनै हालतमा संविधान सभामा चुनाव गराउन तयार नभएपछि बीपीले संसदको
चुनाव स्वीकार गरेका थिए। 2015 सालको आम चुनावमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत दिलाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। बीपी नेतृत्वको सरकारले वीरता उन्मूलन, वनको राष्ट्रियकरण, क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक कर प्रणाली लागू गरेको थियो। उनको पालामा शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधारका काम भए। तर जननिर्वाचित सरकारले 18 महिना काम गर्न पाउँदा नपाउँदै 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद भङ्ग गरेपछि बीपीले 8 वर्ष सुन्दरीजल जेलमा बिताएका थिए। रुया भएपछि मुलुकभित्र बसेर सशक्त आन्दोलन गर्ने वातावरण नदेखेर उनी भारत प्रवास भए र त्यहीबाट पञ्चायत विरुद्ध सशस्त्र शान्ति चलाए। 8 वर्ष भारत प्रवासमा बिताएपछि मुलुकको राष्ट्रियता र सार्वभौमिकता खतरामा पर्ने सङ्केत ठानेर बीपी पुनः 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीतिसहित स्वदेश फर्किएका थिए। नेकपा एमाले 3 साउनमा फ्लोर क्रस गर्ने 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई सर्वोच्चले व्याख्या गरे विपरीत स्पष्टीकरण पत्र पठाएको हो। यता नेकपा एमालेको माधव नेपाल पक्षले भने पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको गम्भीर ध्यानाकर्षण गराएको छ। हेरौँ पुरा समाचार। नेकपा एमाले 3 साउनमा फ्लोर क्रस गर्ने 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई सर्वोच्चले व्याख्या गरे विपरीत स्पष्टीकरण पत्र पठाएको हो। सर्वोच्च अदालतको परामर्शमा संविधानको धारा 5 मा व्यक्ति स्वतन्त्र हुने र आफ्नो मताधिकार आफैमा निहित हुने हुँदा पार्टीले कुनै पनि कारबाही नगर्न भनेको छ। तर एमाले परामर्श आकर्षित नहुने भाषा मिलाएर स्पष्टीकरण सोधेको छ। साउन 5 गते पठाइएको 24 घण्टे स्पष्टीकरणमा शेरबहादुर देउवालाई विश्वासको मत दिने विषय उल्लेख नगरी पार्टी र संसदीय दलको विधान विपरीतका क्रियाकलाप गरेको लगायतका अभियोग लगाइएको छ। 24 घण्टाभित्र स्पष्टीकरणको चित्तबुझ्दो जवाफ नदिएमा साधारण सदस्य लगायत पार्टीको जिम्मेवारीबाट निष्कासन किन नगर्ने भनी प्रश्न सोधिएको छ। यता नेकपा एमालेको माधव नेपाल पक्षले भने पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको गम्भीर ध्यानाकर्षण गरेको छ। वरिष्ठ नेता नेपाल पक्षका स्थायी समितिको बैठकले पार्टी एकता वार्ता चलिरहेको बेला आफू पक्षीय सांसदहरूलाई स्पष्टीकरण सोध्ने तथा वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध उत्तेजक नाराबाजी लगाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै त्यस्ता खालका एकता विरोधी गतिविधि नगर्न अध्यक्ष ओलीको ध्यानाकर्षण गराएको हो। काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा बुधबार बसेको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता रघुजी पन्तले यस्तो बताएका हुन्। माधव नेपाल पक्षले अदालतको फैसला अनुसार आफ्ना पार्टीका 22 जना सांसदले स्वविवेक प्रयोग गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने अधिकार रहेको निष्कर्ष निकाल्दै यसै विषयलाई लिएर उनीहरूलाई स्पष्टीकरण सोध्ने काम गरे पार्टीको एकतालाई भाड्ने काम गर्न कुनै हालतमा नमिल्ने तर्क समेत गरेको छ। स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो बाजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारबाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। बैठकले पार्टीभित्र एकताको वातावरण बनिरहेको उल्लेख गर्दै त्यसलाई बिथोल्ने काम नगर्न पनि अध्यक्ष ओली पक्ष नेताहरूलाई आग्रह गरेको छ। विघटित पार्टी एकता कार्यदलका सदस्य समेत रहेका नेता गोकर्ण विष्टले ओलीबाट एकताको वातावरण धमिल्याउने खालका कामले एकता क्रियाकलाप कमजोर पार्ने उल्लेख गरे। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा यसले सहयोग पुर्याउँदैन, यसतर्फ समेत पनि गम्भीरता साथ पार्टी अध्यक्ष सहितका कमान्डरको ध्यान जान जरुरी छ भन्ने विषयमा यो छलफलले ध्यान आकर्षण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन्। अबको आर्थिक उत्थानको विकल्प कोरोना नियन्त्रण रहेको भन्दै प्रधानमन्त्रीले देशलाई महामारीबाट मुक्त गर्न उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राखेका हुन्। यस्तै अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई
उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताएका छन्। अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नका लागि नीतिगत र योजनागत रूपमा नयाँ सङ्कल्पको खाँचो रहेको भन्दै त्यसतर्फ जोड दिनुपर्ने बताएका छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक क्षेत्रलाई चलायमान बनाउन विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण नियन्त्रण तथा रोकथाम प्रमुख आवश्यकता रहेको बताएका छन्। बुधबार नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रण गर्नु सरकारको प्रमुख दायित्व भएको तर पुनः कोरोना संक्रमणको तेस्रो भेरिएन्ट फैलिन सक्ने भएकाले यसको नियन्त्रणका लागि निजी क्षेत्रले पनि सहयोग गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले अब सरकारले कोरोना विरुद्धको खोप सबै नेपाली नागरिकलाई उपलब्ध गराएर देशको अर्थतन्त्रलाई चलायमान बनाउने पनि बताएका छन्। कोभिडको जो समस्या छ त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू व्यापारीहरूले सहयोग गर्नु पर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध आह्वान गर्न चाहन्छु। यस्तै अर्थमन्त्री जनार्दन शर्माले कोरोनाबाट प्रत्यक्ष असर परेको अर्थतन्त्रलाई उकास्न सरकारले छिटै राहत तथा पुनरुत्थानको प्याकेज ल्याउने बताएका छन्। अर्थमन्त्री शर्माले आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनु पर्ने चुनौती रहेकाले त्यसका लागि सरकारले आवश्यक सम्भावनाका विषयमा छलफल गरिरहेको बताएका छन्। उनले यसअघिका उपयोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नुपर्ने आवश्यकता रहेको बताए। उनले स्वदेशमा उत्पादन भएका सामग्रीलाई स्वदेशमा नै उपयोग गरेर देशको अर्थतन्त्रलाई माथि उठाउन सकिने धारणा राखेका छन्। स्वदेशी एउटा उत्पादन जो अभियान छ, मेक इन नेपालको अभियान छ, यो अभियानलाई सफल पार्नको लागि हामीलाई उत्पादनको गुणस्तर एकातिर आवश्यक हुनेछ भने त्यसको परिणाम र मूल्यमा प्रतिस्पर्धा नभइकन हामी अभियानलाई सफल पार्न सक्दैनौँ। त्यसकारणले गुणस्तरीयता र मूल्यको प्रतिस्पर्धालाई सँगसँगै जोडेर लैजानुपर्ने आवश्यकता छ। सिआइएनले घोषणा गरेको मेक इन नेपाल अभियानले रोजगार वृद्धि तथा अर्थतन्त्र सुदृढका लागि उपयोगी साबित हुने भन्दै प्रशंसा गरेका छन्। यस्तै परिसङ्घका अध्यक्ष सतीश कुमार महरले देशको अर्थतन्त्र माथि उठाउनका लागि मेक इन नेपाल अभियान सुरु गरेको बताएका छन्। उनले स्वदेशी वस्तु तथा सेवाको उत्पादन प्रवर्धन र उपयोग वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि मेक इन नेपाल अभियानले सहयोग गर्ने बताएका छन्। अघिल्लो सरकारले पनि मेक इन नेपाल अभियान बजेटमा नै समावेश गरेको र यो सरकारले पनि देशमा नै उत्पादन वृद्धि गर्न सहयोग गर्ने उनको धारणा रहेको छ। यस्तै सांसद तथा उद्योगपति विनोद चौधरीले यति बेला देश कोरोना भाइरसको महामारीसँग जुधिरहेकाले देशको अर्थतन्त्र धराशायी बनेको बताएका छन्। धराशायी अर्थतन्त्रमाथि उठाउन सरकार सामु ठुलो चुनौती रहेको चौधरीको भनाइ छ। यस्तो अवस्थालाई सरकारले अवसरका रूपमा लिएर सम्पूर्ण नेपालीलाई कोभिड मुक्त वातावरण सिर्जना गर्नुपर्ने उनको जोड छ। विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिकको 32औं संस्करण जुलाई 23 अर्थात् शुक्रबारदेखि सुरु हुँदैछ। खेलाडीहरूको खेल कौशल देखाउने स्थानको रूपमा लिने ओलम्पिकमा यस पटक 4 खेलमा 5 जना नेपाली खेलाडीहरू प्रतिस्पर्धाका लागि सहभागी हुँदैछन्, जस अन्तर्गत 3 खेलाडीद्वारा जापानमा अभ्यास सुरु भइसकेको छ भने 2 खेलाडी जुलाई 24मा टोकियोका लागि उड्ने तयारी भएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिकको 32औं संस्करण जुलाई 23 अर्थात् शुक्रबारदेखि सुरु हुँदैछ। विश्वका झण्डै 206 राष्ट्रले सहभागिता जनाउने यस ओलम्पिक जापानको टोकियोमा आयोजना हुँदैछ। नेपालले पनि ओलम्पिकमा सन् 1964मा टोकियोमै भएको ओलम्पिकबाट सहभागिता जनाउन थालेको हो। हालसम्म नेपालबाट टेक्वान्डोका दीपक बिष्ट र सङ्गिना वैद्यले मात्र छनौट चरण पार गरेर ओलम्पिक खेलेका छन्। बाँकी नेपालको सहभागिता वाइल्ड कार्ड र युनिभर्सालिटी कोटामै सीमित रहेको छ। ओलम्पिकलाई खेलाडीको खेल कौशल देखाउने स्थानको रूपमा लिने गरिन्छ। गत वर्ष नै हुनुपर्ने टोकियो ओलम्पिक 2020 विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 1 वर्षपछि ढकेलिएको थियो। तर यस वर्ष भने जापान सरकारले आयोजनामा दृढ रहँदै निकै कडाइ र
दुःखका साथ प्रतियोगिता आयोजना गर्दैछ, जसमा नेपालबाट समेत 4 खेलमा 5 खेलाडीले टोकियोको ओलम्पिकमा सहभागिता जनाउनेछन्, जसमा पौडीबाट गौरिका सिंह र एलेक्जेन्डर शाह, एथलेटिक्सबाट सरस्वती चौधरी, जुडोबाट सोनिया भट्ट र सुटिङबाट कल्पना परियार रहेका छन्। जुडोकी सोनिया भट्टले जापानमा प्रशिक्षण सुरु गरिसकेकी छिन्। 3 दिन अघि नै जापान पुगेकी भट्टले मंगलबार क्वारेन्टाइनको समय पूरा गरेर अभ्यास सत्र सुरु गरेकी हुन्। आयोजकले जापान पुगेका खेलाडीलाई 3 दिनको क्वारेन्टाइनको समय अनिवार्य गरेको छ। यस महिनाको सुरुवातमा जापान पुगेका पौडीका खेलाडीद्वय गौरिका सिंह र एलेक्जेन्डर शाहले अभ्यासलाई निरन्तरता दिइरहेका छन्। एथलेटिक्स बाहेकका सबै खेलाडी टोकियो पुगिसकेका छन्। एथलेटिक्स खेलाडीको टिम जुलाई 24 मा टोकियो हुने कार्यक्रम रहेको छ। यस्तै सन् 2032 को ओलम्पिक अस्ट्रेलियाको ब्रिस्बेनमा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले बुधबार 2032 को ओलम्पिक र पारा ओलम्पिक ब्रिस्बेनमा गर्ने निर्णय गरेको हो। जापानको टोकियोमा बसेको बैठकले उक्त संस्करणको ओलम्पिक अस्ट्रेलियामा गर्ने निर्णय गरेको हो। ब्रिस्बेन ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म आयोजना हुनेछ। अस्ट्रेलियामा तेस्रो पटक विश्व खेलकुदको कुम्भ मेला ओलम्पिक आयोजना हुन लागेको हो। यसअघि मेलबर्न र सिडनीमा ओलम्पिकको सफल आयोजना भइसकेको छ। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारी वर्षाका कारण मध्य चीनका कैयौं स्थानहरूमा बाढी आएसँगै दर्जन बढी सहरहरू डुबानमा परेका छन्। वर्षा र बाढीका कारण त्यहाँका 12 जनाको मृत्यु भएको तथा हजारौंको उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्य सडकहरू तथा उडानहरू रद्द भएको जनाइएको छ भने झण्डै 9 करोड बढी जनसङ्ख्या प्रभावित भएको उल्लेख गरिएको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। मुसलधारे वर्षाका कारण मध्य चीनका कैयौं स्थानहरूमा बाढी आएसँगै डुबानमा परेका छन्। मानिसहरू आफ्नो घर छाड्न बाध्य भएका छन्। रेल स्टेशन र सडक पनि डुबानमा परेका छन्। ख्वानान प्रान्तका 10,000 भन्दा बढी सर्वसाधारणलाई उद्धार गरी स्थानान्तरण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढी सुरु भए यता राजधानी जङ्गजोमा कम्तीमा 12 जनाको मृत्यु भएको सरकारी निकायहरूले पुष्टि गरेका छन्। मुख्य सडकहरू बन्द र उडानहरू रद्द गरिएसँगै 1 दर्जन भन्दा बढी सहर प्रभावित भएका छन्। झण्डै 9 करोड 40 लाख जनसङ्ख्या रहेको ख्वानान प्रान्तले असामान्य रूपमा सक्रिय वर्षा देखिएसँगै मौसम सम्बन्धी कडा चेतावनी जारी गरेको छ। बाढीका कैयौं कारणहरू हुन सक्छन्। जलवायु परिवर्तनका कारण तापमान बढेको वायुमण्डलले पनि अत्याधिक वर्षाको सम्भावना बढाउँछ। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा पुरै सडक डुबानमा परेको र कार सहित अन्य भग्नावशेष तीव्र वेगको पानीमा सुस्त गतिमा बगिरहेको देख्न सकिन्छ। त्यहाँ हालैको आँधीका कारण क्षति भएको तथा कृत्रिम बाँध भत्किएर ठूलो क्षति पुर्याउन सक्ने आशंका गरिएको छ। उक्त क्षेत्रमा सेना परिचालन गरिएको छ र सेनाले बाँध कुनै पनि बेला भत्किन सक्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। बाढीग्रस्त स्थानमा कति मानिस फसेका छन् भन्ने कुरा हालसम्म थाहा हुन सकेको छैन, तर हालसम्म सयौंको उद्धार गरिएको बताइएको छ। जङ्गजोमा एउटा मुख्य अस्पताल पनि पानीमा डुबेको बताइएको छ। जङ्गजोमा पछिल्ला 3 दिनमा परेको पानीको मात्रा उक्त सहरमा 1 वर्षमा पर्ने पानी समान रहेको बताइएको छ। हस्त दर्शक पनि आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।